अहिले भन्दा चाहिँ हामी लाखपन्च आइसकेको छौँ है, र अब चाहिँ हामी इभानालाई सेक्नु आँटेको छौँ र हाम्रो यहाँ तेल रेडी हुँदैछ इभानालाई सेक्नुको लागि, र हाम्रो यहाँ एक्सपिरियन्स बडी लक्ष्मी बडी पनि सेक्नुको लागि आइसकेको छ है। बडीको सुरु भइसकेको छ है। यो चाहिँ के हालेको? मेथी। मेथी यसरी हालेर तेललाई चाहिँ यसरी उमाल्नु पर्दो रहेछ पुरै। अब हाम्रो नानी इभानाको मालिस सुरु हुनु लागेको छ, रेडी हुँदैछ। अहिले चाहिँ हाम्रो इभानाको सेकताप सुरु हुन आँटेको छ। भइसक्यो कहाँ हो, सुरु हुन आँट्यो नि बडी कान एकान तान्दियो खोइ। हेरौँ त कान तानेको कसरी तान्नु भयो हेर्नु त। एउटा ए सुन त अब कानै झोलिने गरी नि मजाले कान मिलाइदिनुपर्छ बडीले। सन्चो मानेर सुतिरहेको छ र अझै पनि हालैमा नातिनीको लुगा सुकाउँदैछ साइडमा लुगा सुकाउँदै है। आमा पनि यहाँ आमाले पनि रमिता हेर्दैछ। यो चाहिँ आज चाहिँ हामी लाटपञ्चर खास मेरो मूल घर आएर भोलि चाहिँ नौरान है। आज चाहिँ मैले माथि मेरो साथीको आमा बडी है लाई सेक्नुको लागि नानी सेक्नुको लागि एकछिन मा बोलाएको थिएँ है। आइदिनु भयो र सेकिदिनु हुँदैछ नानीलाई। नानी एकदम आरामसँगले सन्चो मानेर बसिरहेको छ कानहरू सेक्दै। अब टाउको मिलाउनु छ अस्ति त उयो थियो नि पछाडि चुच्चो थियो नि हजुर पछाडि चुच्चो थियो कि मिलाइदिएछ आँखाहरू छुनै दिँदैन आँखा नाक उयो होला उसको छुनु नदिने क्या नाक आँखाहरू चाहिँ हुन्छ नि हजुर होला मालिस इन्जोय गर लु मालिस बडीको हातको मालिस यसो गर्नुपर्छ हौ बहिनी सन्चै मान्छ यसरी के त बहिनी लेख्छ त यहाँ त है जन्म दाएको होला सन्चो मान्छ गर्दैछ त अन्त ए लु यसो गर्नुपर्छ यसो बहिनीलाई मुन्टो अप्ठ्यारो भयो भने यता यी यसो गर्नु पऱ्यो यी मजाले हो बोजुले सेक्दैछ एकपट्टि मात्रै बत्ती नबाल्नु है फेरि तिमीहरूले एकपट्टि यस्तो पारेर बनाएर नानी फेरि टेढो पो हुन्छ त नानीहरू एकपट्टि दुईपट्टि गर्नुपर्छ त्यसलाई जन्माएर बहिनीलाई निन्द्र लागेको छ कान तान्ने र यो तेल खराब यसरी यसरी पुरा तान्नु हुँदैन कि यति यस्तो मात्रै गर्नुपर्छ नि भक्कु तान्नु भने यस्तो ठाडो हुन्छ नि त काम है अलिअलि मिलाइदिनुपर्छ हौ भक्कु तान्नु हुँदैन नि। अहिले भन्दा चाहिँ हाम्रो इभानाको सेकताप चाहिँ कम्प्लिट भएर लुगा लगाउने क्रम जारी हुन्छ है। लुगा पनि हल्का सेकाएर लगाइदिँदैछ बडीले चिसो पस्छ नि त छिट्टो है। उयो उयो हौ त्यो होला होइन लुगा
तातो हुनु पर्यो नि त है गुम्साएर तासेल उयो भएपछि सेकेपछि त अन्त सेकेको केही काम लाग्दैन नि फेरि चिसो भयो भने ए त्यस्तो हुन्छ नि त तातो हेर्दै उता उता भयो भित्र त्यो बाहिर पिसो पसिहाल्छ नि त त्यो चाहिँ तातो भएर नानीको उयसमा उयो भइबस्छ नि त तातिबस्छ नि त हुन्छ हुन्छ अहिले त आँखामै गर्दा पनि रुएन है रुनु चाहिँ अब बसेर हुन्छ होला है त्यो आँखा के भयो भयो डक्टरलाई पनि उयो गरेको हो त्यस्तै हुन्छ भन्छ हजुर मुत्यो अन्त चोखाइदियो बडीलाई पनि आज साग साग सुक्छ उसलाई अब रुन्छ हेर्नु ल सिकसिक मानिहाल्छु ऊ अब एकछिन फेर्दैनन् रुन्छ राति पनि त्यही हो ऊ ए हो